हिन्दू धर्ममा घण्टीलाई अति नै शुभ मानिन्छ प्रत्येक दिन बिहान पाँचदेखि सात बजेको बीचमा घण्टी बजाउनाले घरमा लक्ष्मीको आवागमन हुने तथा पूजा गरिसकेपछि आरतीको समयमा घण्टी बजाउनाले भाग्य बलियो हुने मान्यता छ मन्दिरमा आरती हुँदा घन्टीको आवाजले मानिसको मनमा भक्तिभाव जाग्ने विश्वास समेत गरिन्छ त्यसो त मन्दिरमा घण्टी जडान गर्नु र बजाउनुको धार्मिक कारण देवी देवताको आरती घण्टनाद बिना पुरा नहुने धर्म ग्रन्थहरूमा उल्लेख गरिएको छ मन्दिरमा राखिएका साना ठुला घन्टीका आवाजले वातावरणलाई शुद्ध बनाउनुका साथै नियमित रूपमा आरती गर्दा र लगातार घन्टी बजाउँदा मन्दिरमा स्थापित देवी देवताका प्रतिमा चैतन्य हुन्छन् यी प्रतिमाको पूजा बढी प्रभावशाली र शीघ्र फल प्रदायक हुने विश्वास गरिन्छ मन्दिर वा घरमा घन्टी बजाउनुको पछाडि थुप्रै वैज्ञानिक कारणहरू पनि रहेका छन् प्राय पुराना मन्दिरहरूको प्रवेशद्वारमा ठुलो घन्टी झुन्ड्याइएको हुन्छ र यसको पछाडि वैज्ञानिक कारण छ घन्टी बनाउनको लागि साधारण धातु मात्र नभएर विशेष धातुहरूको प्रयोग गरिएको हुन्छ त्यो बज्दा भिन्न किसिमको ध्वनिको कम्पन निस्कन्छ जसले मानिसको दुवै कानको सुन्ने शक्तिमा एकता मात्र नभई दाया बाया दुवै दिमागलाई सन्तुलन ल्याउँदछ जब घन्टी बजाइन्छ तब त्यसले एक तिख हो तर टिकाउ ध्वनि निकाल्दछ जुन कम्तीमा पनि सात सेकेन्डसम्म बजिरहन्छ यसले मानिसको शरीरमा हुने सातवटै चक्र समेतलाई स्पर्श गर्दछ र शरीरमा छुट्टै किसिमको स्फूर्ति ल्याउँदछ घन्टीको ध्वनिले दिमागमा भएको सबै नचाहिने कुराहरू हटी चिन्तामुक्त मन हुन्छ त्यसै पनि घन्टीको आवाजले एकाग्रता बढाउँछ मन शान्त हुन्छ चिन्तन गर्ने क्षमता बढ्छ र बुद्धिको विकास हुन्छ यदि सोचेको जस्तो काम भइरहेको छैन भने शनिबार या मङ्गलबार कुनै मन्दिरमा गई पित्तलको घन्टी दान गर्नाले बिस्तारै हरेक समस्याबाट छुटकारा पाउन सकिन्छ ओम्कार टेलिभिजनका लागि क्यामेरामा हरि भण्डारीका साथ शान्तामसाल काठमाडौँ